बाबुजी पनि आउनुभयो। नमस्कार, मेरो नाम रुपेश श्रेष्ठ। पेशाले म टेलिभिजन पत्रकार, समाचार भन्छु, टिभीमा समाचार लेख्छु, कार्यक्रमहरू चलाउँछु। कान्तिपुर टेलिभिजनसँग आबद्ध छु। अहिले बितेको 17-18 वर्षदेखि म पत्रकारितामा छु र आज बुकाहोलिक्सको यो कार्यक्रममा अनलाइनमा लाइभ आइरहेको छु। मलाई यो कार्यक्रममा सहभागिताका लागि बुकाहोलिक्सका साथीहरूले, विशेष गरी सबिना शाहजीले भन्दै गर्दाखेरि 1 घण्टासम्म बोल्नुपर्छ आफ्नो कविताहरूको बारेमा, आफ्नो लेखन यात्राका बारेमा, आफ्नो पढाइका बारेमा, साहित्यका बारेमा भनेर जब भन्नुभयो, नाइ भन्न अप्ठ्यारो लागेको चाहिँ एकातिर थियो, अर्कोतिर 1 घण्टासम्म के बोल्ने होला भनेर मैले उहाँहरूलाई पटक पटक सोधेको पनि थिएँ। आजै दिउँसो पनि सबिना शाहजीसँग म कुरा गरिराखेको थिएँ, 1 घण्टा के कुरा गर्ने होला मैले भनेर सोधिरहेको थिएँ। उहाँले केही बुँदाहरू दिनुभएको छ, केही प्रश्नहरू दिनुभएको छ, त्यस आधारमा म बोल्ने प्रयत्न गर्छु। साथीहरू जोडिने क्रम जारी नै छ। 70-72 जना साथीहरू जोडिनु भएको छ, मैले थाहा पाएको छु। केही कवि साथीहरू मैले पहिल्यै चिन्ने परिचित साथीहरू पनि हुनुहुन्छ। मेरो परिचय प्रत्यक्ष रूपमा नभएका साथीहरू पनि हुनुहुन्छ। मैले आदर गर्नुपर्ने, मैले सम्मान गर्नुपर्ने सिनियर वरिष्ठ लेखक साहित्यकारहरू पनि सम्पर्कमा आउनुभएको मैले देखिरहेको छु। यहाँहरू सबैलाई सम्बोधन गर्दै अब सुरु पनि गर्नु पर्ला, हैन? अब केबाट सुरु गर्ने, के भन्नेमा म एकदमै अलमलमा छु। मलाई मेरो कविता सङ्ग्रह घिम्ताङ घिसी ट्वाक र मेरा कविताहरूका बारेमा, मैले के पढ्छु, कस्ता कुराहरू पढ्छु भन्ने बारेमा बोल्नुस् न भन्दै हुनुहुन्थ्यो। केबाट सुरु गरौँ अझै भइराखेको छ। तपाईँहरूले मलाई सोधिदिनु भयो भने अझै सजिलो हुन्छ। खैर, यो पछिल्लो समय लकडाउन भइसकेपछि फेसबुकमा, जुममा धेरै यस्ता कार्यक्रमहरू भएको मैले देखिराखेको छु र धेरैवटा त्यस्ता कार्यक्रमहरूमा वक्ताहरूले यसरी पछाडि किताब राखेर लाइभमा आएको मैले देखेको छु। त्यसका बारेमा सामाजिक सञ्जालमा राम्रै चर्चा पनि भयो। कतिपयले त्यसलाई सिन्ड्रोमको नाम पनि दिनुभयो। अनि मलाई लाग्यो सायद यो फेसबुकमा, जुममा अथवा प्रत्यक्ष अनलाइनमा प्रत्यक्ष आउँदाखेरि, लाइभ आउँदाखेरि यस्तै ब्याकग्राउन्डमा आउनुपर्छ कि जस्तो लागेर पनि म यो ब्याकग्राउन्डमा आएको छु। मेरो सानो अनि मलाई के पनि देखाउनु मन लाग्यो भने यसले त एकदमै धेरै पढ्दो रहेछ क्या हो भन्ने भ्रम पनि अलिकति सृजना गरिदिउँ न भन्ने जस्तो नि लाग्यो। खासमा यी मध्ये किताबहरूमध्ये कति छन् थाहा छैन। यसमध्ये 5 देखि 10% जति किताबहरू मैले पढेको हुँला। मलाई मनपर्ने लेखकका किताबहरू, कविका किताबहरू मैले सङ्ग्रह चाहिँ गरेको छु अलिअलि, जति सकिन्छ मेरो बुताले भ्याएसम्म। तर सङ्ग्रह गर्ने हो, राख्ने हो, पढ्न चाहिँ त्यति धेरै पढेको छैन। र पनि अब यो भिडियो रेकर्ड भएर कसैले झट्ट हेर्दै गर्दाखेरि ओहो किताबको अगाडि बसेर बोलिराखेको छ भने विद्वानै होला नि भन्ने भान त परोस् न भन्ने मलाई लागेर यो ब्याकग्राउन्डमा आएको हुँ। ठिकै छ नि, होइन? खैर, यहाँहरू सबैलाई फेरि पनि नमस्कार। पछिल्लो पटक जोडिनु भएका जो हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत गर्दै कवितैबाट सुरु गरौँ न भन्नुभएको छ। हुन्छ, म कवितैबाट सुरु गर्छु। त्यति उत्कृष्ट कविता लेख्छु जस्तो लाग्छ। किताब धेरै पनि भएको छैन। गएको असोजमा प्रकाशित भएको हो। यसमा 42वटा कविताहरू सङ्ग्रहित छन्। यसमध्येका केही कविताहरू र थोरै अरू केही कविताहरू जुन मैले पछिल्लो समय लेखेको छु, छोटा कविताहरूमा अलिकति बल गरिराखेको छु।
ती कविताहरू सुनाउने प्रयत्न गर्नेछु र मलाई मनपर्ने केही कविताहरू अरू कविका मलाई मनपर्ने कविताहरू पनि सुनाउने प्रयत्न गर्नेछु। अरू त्यस्तो केही लाग्यो भने भनिदिनु होला। म हेरिराखेको छु तपाईँको कमेन्टहरू। त्यसो भयो भने यो संवाद पनि अलि सजिलो हुन्छ। म कहाँबाट सुरु गर्छु भने हुन त मलाई यहाँनिर बाबुजीले नेपाल यातायात भन्ने कविताबाट सुरु गर्न भन्नुभएको छ। म एकैछिनमा म त्यो कविता भन्छु, तर त्योभन्दा अगाडि मलाई मनपर्ने एकजना कवि दाजु विप्लव प्रतीक को कविताबाट सुरु गर्छु। एउटा मिठो कविता छ उहाँको। मैले पहिलोपटक यो कविता सुन्दै गर्दाखेरि उहाँले नाम नभएको कविता भनेर सुनाउनु भएको थियो। म सम्मुख नै बसेर उहाँको यो कविता सुनेको थिएँ र मैले भिडियो रेकर्ड पनि गरेका थिएँ। यो कविता मलाई किन मनपर्छ भने म टेलिभिजनमा देखिने मान्छे, मेरो कामै त्यही, र त्यसकारण मलाई टेलिभिजनमा देख्ने दर्शकले चिन्नुहुन्छ। त्यसकारण म बाहिर फेरि हिँड्दै गर्दाखेरि धेरैले चिन्नुहुन्छ, टेलिभिजनमा आउने मान्छे रूपेश श्रेष्ठ भनेर चिन्नुहुन्छ। तर कता कति मेरो मनमा पनि त्यो भाव छ भन्ने लाग्यो। त्यो भाव के भने यो कविताले बोल्छ। यो कविता नै सुनाउँ, प्रत्यक्ष त्यसैबाट थाहा नै हुन्छ। एकदमै मनपर्ने कविता। म यो कविताका अंशहरू घरिघरि ट्विटरमा लेख्ने पनि गर्छु र यो सेयर पनि गर्ने गर्छु। यो कविताबाट सुरु गर्छु। विप्लव प्रतीकको कविता। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्। मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म चाहन्छु हुन निर्मल पानीको थोपा, जुन थोपाको मात्रै महत्त्व छैन। म चाहन्छु बन्न शीतल हावाको झोंका, जुन झोंकाको मात्रै मूल्य छैन। भएको कसैलाई थाहै नहोस्। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्। मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म चाहन्छु यस्तो रुखको पात, म चाहन्छु हुन यस्तो रुखको पात, जुन पात कसैले देखेको छैन। म चाहन्छु बन्न त्यस्तो प्राचीन कला, जुन आज कसैले सम्झेको छैन। मलाई मन छ म डिस्कनेक्ट भएछु, थाहै भएन। वर्ल्ड लिङ्कको इन्टरनेट छ, घरिघरि गइरहेको छ। म कविता सुनाइराखेको थिएँ, कहाँसम्म सुनियो कुन्नी। म फेरि बिचबाट अगाडि बढ्छु। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्। मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म चाहन्छु हुन यस्तो रुखको पात, जुन पात कसैले देखेको छैन। म चाहन्छु बन्न त्यस्तो प्राचीन कला, जुन आज कसैले सम्झेको छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्। मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। कवि आदरणीय विप्लव प्रतीकको कविता मलाई आफूलाई व्यक्तिगत रूपमा एकदमै मनपर्ने कविता। यस्ता थुप्रै कविताहरू छन्। यो कविताले चाहिँ मलाई घरिघरि सोच्न बाध्य तुल्याउँछ। म जुन पेसामा छु, म जे काम गर्छु, म जहाँ देखिन्छु, त्यसलाई यो कविताले चुनौती दिइराख्छ। संसारमा कति धेरै मानिसहरू होलान्, 7 अर्ब 7 खर्ब 8 खर्ब मानिसहरू छन् भन्ने कुरा गरिरहँदा तीमध्ये कति धेरै मानिसहरू होलान् जुन मान्छेले आफ्नो अनुहार कसैलाई नदेखाइकन वा भनौँ आफ्नो परिवार छरछिमेकका केही सीमित मान्छेहरू भन्दा पर अर्को मान्छेलाई आफ्नो अनुहार नदेखाइकन उनीहरूको इह लीला समाप्त हुन्छ। कति मान्छे होलान् जसको नाम कसैले सोध्दैन। कति मान्छे होलान् जो भनौँ न हाम्रै वरिपरि पनि हामी देखिरहेका हुन्छौँ, तर उनीहरूको नाम हामीलाई थाहा छैन। उनीहरू के गर्छन्, कता जान्छन्, के खान्छन्, कता बस्छन्, हामीलाई थाहा छैन। कति मान्छे त्यस्ता होलान् जसलाई हामी साँच्चै चिन्छौँ। कति मान्छे त्यस्ता होलान् जसलाई हामी पटक्कै चिन्दैनौँ।
ती तमाम मान्छेहरूलाई सोच्दाखेरि तमाम मान्छेहरूको जिन्दगीलाई सम्झेर हेर्दाखेरि केलाउँदाखेरि यस्तो खालको भाव आउँछ। जो मान्छे आफ्नो नाम बनाउनका लागि कुदिरहेका छन्, आफ्नो जिन्दगी व्यतीत गरिरहँदाखेरि आफ्नो प्रभुत्व कायम होस् भनेर अगाडि बढ्छन्। तर तीभन्दा अरू मान्छेहरू पनि यति धेरै छन् जसका बारेमा अरू मान्छेले सोच्दैनन्। त्यस्तै हुन्छ। घरिघरि देखाउने जमाना छ। यो फेसबुक लाइभ आउनु पनि, फेसबुक चलाउनु आफै पनि एउटा देखाउने तरिका हो, होइन? कविताको यात्राको बारेमा अलिकति बताउँ। मेरो आफ्नो व्यक्तिगत रूपमा मैले कहिलेदेखि कविता लेख्न थालेँ, किन लेख्छु म कविता? साधारण अरूले लेखे जस्तै मैले पनि स्कुल हुँदादेखि नै फाटोफुट्टो कविताहरू लेख्थेँ। मलाई याद छ कक्षा 9मा हुँदाखेरि लक्ष्मीप्रसाद देवकोटा, महाकवि देवकोटाको एउटा निबन्ध हामीले पढ्नु पर्थ्यो। तपाईँको कोर्समा थिएन, तपाईँले पढ्नु भएको हुनसक्छ। के नेपाल सानो छ भन्ने एउटा निबन्ध। त्यो निबन्धलाई सप्रसङ्ग व्याख्या गर्ने काम हुन्थ्यो होमवर्कमा, गृह कार्यमा, एक्जाममा, परीक्षामा पनि आउँथ्यो। र त्यो निबन्धका बारेमा जब लेख्ने प्रयत्न गरिन्थ्यो, सायद त्यो धेरै पटक पढेको भएर होला, त्यसमा जुन खालको भाषा प्रयोग हुन्थ्यो, भएको छ, त्यसमा जुन खालको भाव छ, त्यसले मैले आफैले लेख्दै गर्दाखेरि, व्याख्या लेख्दै गर्दाखेरि पनि कता कविता नै लेखेँ छु कि जस्तो लाग्थ्यो। मलाई सम्झना छ, एसएलसी दिँदाखेरि के नेपाल सानो छ का बारेमा विश्लेषण गर्ने काम आएको थियो। 10 मार्क्सको प्रश्न हुनुपर्छ। अनि मलाई सम्झना छ, मैले 5 पेज लेखेछु। त्यति धेरै त होइन निबन्धका, मेरा लागि त्यो निकै ठुलो कुरा थियो। मैले पहिलो प्रश्न एटेम्प्ट गरेको प्रश्न निबन्धको विश्लेषण थियो र मैले 5 पेजभन्दा बढी लेखेँ। अनि पुछारका केही 2-3 प्रश्नहरू मैले छोड्नु परेको थियो। अनि एउटै प्रश्नमा त्यो एउटा विश्लेषण गर्दाखेरि मैले 1 घण्टा बिताएको थिएँ। त्यो निबन्धले कक्षा 9मा पढिसकेपछि मलाई अलिकति धेरै लेख्न, अलि राम्रोसँग लेख्न भने ऊर्जा मिलेको हो। त्योभन्दा अगाडि पनि लेख्थेँ। कक्षा 4-5 हुँदाखेरि मलाई कविता लेखेको सम्झना छ। अस्ति भर्खर ट्विटरमा पत्रकार दाई उज्जवल आचार्य, जो म स्कुल पढ्दाखेरि, सानोमा 2-3 कक्षा पढ्दाखेरि एउटा स्कुलमा, म पढ्ने स्कुलमा उहाँ पढाउनुहुन्थ्यो। अनि स्कुलले निकाल्ने म्यागजिनमा मैले लेखेका 2टा कविता उहाँले सेयर गर्नुभएको थियो। मसँग त्यो अहिले छैन। भनेको 3-4 कक्षा हुँदाखेरि पनि मैले कविता लेख्थेँ फाटोफुट्टा। तर 9 कक्षा 10 कक्षा आइसकेपछि मैले अलिक तीव्र रूपमा लेखेँ। तर लेख्ने क्रम कस्तो भयो भने 11 कक्षामा म रेडियोमा काम गर्न थालेँ। अनि लेख्न जागिर खान थालिसकेपछि भइदियो के भने बिहान 5 बजेदेखि राति 10 बजेसम्म काममै म रहन्थेँ। बिहान उठ्यो, रेडियो गयो, समाचार भन्यो, अनि खाना खायो। बिचमा कलेज 2 पिरियडको लागि 3 पिरियडको लागि कलेज जान्थेँ। त्यसपछि अनि फेरि खाना खाएर रिपोर्टिङ जाने। अनि समाचार लेख्दा लेख्दै साँझ पर्थ्यो। अनि घर छुस्स आयो, अनि खाना खायो, फेरि गयो। राति 9 बजेको बुलेटिनको लागि समाचार लेख्यो, समाचार प्रसारण गर्यो। 9:30 बजे ड्युटी सकिन्थ्यो र त्यसपछि 10 बजे साथीहरूसँगै, कहिलेकाहीँ 11 बजे साथीहरूसँगै घर फर्किने। यसो हुँदाखेरि मेरो दैनिकै एकदमै थकानपूर्ण हुन्थ्यो र त्यसले मेरो एकाडेमिक पढाइ, मेरो अन्य बाहिरी पढाइ त बिथोल्यो नै, मेरो लेख्ने काम पनि धेरै हदसम्म बिथोल्यो।
तर त्योभन्दा अगाडि मैले कक्षा 9-10मा हुँदाखेरि मैले पाण्डुलिपि तयार पारेको थिएँ। मैले सानोमा लेखेका कविताहरू सङ्ग्रह गरेर करिब करिब 40-50वटा कविताहरू जस्तो लाग्छ, मलाई ठ्याक्कै सम्झना छैन। थोपाहरू मैले नाम दिएर कविता सङ्ग्रह तयार पारेको थिएँ। मैले कागजमा हातैले लेखेर पाण्डुलिपि तयार गरेर म त्यति बेला बाल क्लबमा संलग्न थिएँ। सुनकेसरा पत्रिका निकाल्ने हातेमालो सञ्चारले सुनकेसरा भन्ने बाल पत्रिका निकाल्थ्यो र हातेमालो बाल क्लब भन्ने त्यो सञ्चारसँग सम्बन्धित त्यही संस्थासँग आबद्ध अर्को एउटा क्लब थियो, बाल क्लब। त्यो बाल क्लबमा म आबद्ध थिएँ कक्षा 7देखि। अनि त्यहाँ सुनकेसराका सम्पादक दाइ जो आफैमा त्यति बेला चर्चित नाटककार हुनुहुन्थ्यो, नाटक लेख्नुहुन्थ्यो, कविताहरू पनि लेख्नुहुन्थ्यो, कथाहरू पनि लेख्नुहुन्थ्यो, गोपी सापकोटा, जो अहिले पनि लेख्नुहुन्छ, अहिले उहाँ बेलायतमा हुनुहुन्छ। उहाँलाई मैले 10 कक्षा प्रवेश गर्दै गर्दाखेरि पाण्डुलिपि दिएर, दाइ मैले पाण्डुलिपि तयार गरेको छु, मलाई कविता सङ्ग्रह निकाल्नु छ भनेर अलिकति हेरिदिनको लागि र भूमिका लेखिदिनको लागि भनेर मैले चिनेका अब कविहरूमा राम्रो लाग्ने दाइ भनेर उहाँलाई मैले दिएको थिएँ। अनि हुन्छ भनेर उहाँले राख्नु भएको थियो। तर विभिन्न कारणवश परिवारमा यो बेलामा 10 कक्षा पढाइमा अलिकति केन्द्रित हुनुपर्छ भन्ने परिवारको कुरा पनि भयो। अनि सङ्ग्रह निकाल्नको लागि अलिकति पैसा पनि लगानी गर्नुपर्ने भन्ने कुरा आइसकेपछि परिवारबाट त्यो सुझाव आएपछि मैले त्यसमा त्यति धेरै अगाडि बढ्ने प्रयत्न त गरिनँ। सँगसँगै गोपी दाइलाई मैले सोधेँ, पछि भयो कि भएन, हेरिदिनु भयो कि भएन भनेर भन्दाखेरि गोपी दाइले माफी माग्नुभयो। उहाँले पाण्डुलिपि मिसप्लेस गर्नुभएछ, कतै हराउनु भएछ। अनि उहाँ अहिले पनि थकथकी मान्नुहुन्छ। अहिले म गोपी दाइलाई सम्झिन्छु। त्यसको निकै वर्ष पछाडि, भनौँ न 19 वर्ष 20 वर्ष जति पछाडि मैले कविता सङ्ग्रह निकालेँ। त्यस बिचमा पनि मैले निकै पटक कविता सङ्ग्रह निकाल्ने प्रयत्न त गरेँ। तर मलाई सधैँ नै के लाग्यो भने अलि बुझ्ने भइसकेपछि मैले आफूले पैसा लगानी गरेर कविता सङ्ग्रह निकाल्नुको त्यति राम्रो आफैलाई पनि हुने छैन र कविता सङ्ग्रह बाँड्दै हिँड्नुपर्ने स्थिति हुन्छ। त्यसो भयो भने पसलमा आफैले बेच्दै हिँड्नुपर्ने स्थिति त्यति राम्रो नहोला भन्ने पनि लाग्यो। मैले केही प्रकाशकहरूसँग बिचमा कुरा पनि गरेको थिएँ। तर सायद मेरा कवितामा त्यति दम थिएन र प्रकाशन गर्न असमर्थ रहेँ। र बितेको वर्ष, गएको वर्ष मात्रै मैले केही नयाँ कविताहरू थपेर कविता सङ्ग्रह निकालेँ। अब यो लेख्ने क्रम चाहिँ कस्तो हुँदो रहेछ भने सङ्गत अलि राम्रो हुँदै गयो र पठन पनि त्यही हिसाबले स्पिड अप हुँदै गयो भने लेख्ने हुटहुटी पनि बढ्दै जाने। तर सरसङ्गत पनि एकदमै कम, लेख्ने साथीहरू एकदमै थोरै र उनीहरूसँग उठबस पनि निकै थोरै। त्यसो भइसकेपछि एक त आफूले कस्तो लेख्दैछु भन्ने पनि थाहा नहुने, अनि प्रकाशनमा गएका कविताहरू जस्तो भनौँ न केही पत्र पत्रिकामा निस्किएका कविताहरू आफूलाई मन परेर जुन कविताहरू छाप्नको लागि दिइन्छ, ती कविताहरूमा साँच्चै भन्ने हो भने तैँले राम्रो लेखिनस् भनेर प्रतिक्रिया एकदमै कम आउने। ठिकै लेखेछु, खराबै लेखेछु भने पनि अखबारमा छापिएको कविताका बारेमा प्रतिक्रिया जसले दिन सक्नुहुन्छ उहाँले यहाँनिर चाहिँ खराब गर्यो, योभन्दा यसरी लेखेको भए राम्रो हुन्थ्यो भनेर सुझाव एकदमै कम आउने। मैले कविता नछपाएको होइन, छपाउँदाखेरि पनि त्यति साह्रो राम्रो कमेन्ट भनौँ न रचनात्मक सृजनात्मक प्रतिक्रियाहरू चाहिँ त्यति नपाएको हुँदाखेरि पनि मैले त्यो एउटा कुरा भयो। अर्को, नियमित कविता नै पढ्ने वा साहित्य पढ्ने भन्ने कुरामा मेरो आफ्नै कमजोरी रह्यो। मैले त्यसलाई निरन्तरता दिन सकिनँ। कारण मैले जहिले पनि कामलाई अलिकति धेरै प्राथमिकता दिएर पनि होला। किताबहरू यसरी ल्याउँछु, पढिरहन म नसक्ने, अनि राम्रै लागेको लेखकका किताबहरू पनि मैले धेरै के गरेको छु भने आदिसम्म पढिसकेपछि म एकदमै हराउँछु, रस बस्दैन, हत्तपत्ति मलाई चित्त बुझ्दैन किताबहरू। विशेष गरी आख्यानको कुरा गर्दाखेरि कविताहरू त सरसर्ती एकै बसाइमा पढ्न सकिन्छ।
तर एकदमै मन छुने कविताहरू पनि एकदमै कम हुने भएको हुँदाखेरि म किताबमा दोहोऱ्याइ तेह्रै पढिराख्न नसक्ने भएको हुँदाखेरि पनि मेरो होला। हामीले क्याफे कविता भन्ने एउटा कार्यक्रम सुरु गऱ्यौँ। यो एउटा रोचक किस्सा छ। यो किस्सा सुनाएपछि अनि म अर्को एउटा कविता सुनाउँछु तपाईँलाई। क्याफे कविता तपाईँले सुन्नुभएको छ भने त ठिकै भयो, छैन भने अलिकति यसको पृष्ठभूमि पनि बताऊँ। मैले भने मेरा सङ्गातीमा लेख्ने केही साथीहरू त हुनुहुन्छ, तर एकदमै ठुलो नियमित लेखिराख्ने र त्यसमा समीक्षा गर्ने साथीहरूको समूह मसँग कम भएको हुँदाखेरि पनि यो क्याफे कविताको सुरुवात भएको हो भन्ने मलाई लाग्छ। 2012 वा 13तिर जाडो महिनाको बेलामा दिमागमा झ्याट्टै के आयो भने केटाकेटीमा त मिन 50 भन्ने बिदा हुन्छ, जाडोको बिदा, त्यसलाई मिन 50 भनिन्छ। कामकाजीहरूका लागि भने बिदा हुँदैन, जागिर गर्नुपर्छ, काम गर्नुपर्छ, बिदा भन्ने त्यस्तो हुँदैन जाडो महिनाको बिदा। तर मिन 50 भन्ने एउटा त्यो कन्सेप्ट, त्यो अवधारणा, त्यो बुझाइ, त्यसलाई पछिसम्म कायम राख्ने केही त तरिका होला नि भन्ने जस्तो लागेर मैले साथीहरूसँग के प्रस्ताव गरेँ भने मिन 50 नाम दिएर एउटा कार्यक्रम गरौँ, कविता सुनाउने कार्यक्रम। तर त्यो कविता सुनाउने कार्यक्रम कुनै वाचनालयमा, कुनै क्याम्पसको हलमा वा पार्टीमा, लाइब्रेरीमा होइन, अलिकति फरक तरिकाले गरौँ, अलिकति फरक खालका समूहलाई पनि समेट्ने गरेर कार्यक्रम गरौँ भन्ने प्रस्ताव मैले राखेँ। र ठमेलको नेपाल कनेक्सन, म सम्झिन्छु सौरभ ढकालजी हामीसँगै काम गर्ने पत्रकार साथी उति बेला, उहाँलाई मैले भने, उहाँहरूले एउटा रेस्टुरेन्ट खोल्नु भएको थियो ठमेलमा, नेपाल कनेक्सन भन्ने। महावीर पुन दाई पनि त्यसमा संलग्न हुनुहुन्छ क्यारे। त्यहाँनिर कार्यक्रम गरौँ र ट्विटरमा सक्रिय साथीहरूलाई निम्तो गरौँ, पत्रकार साथीहरूलाई पनि बोलाउँ र सामान्यतया कविता सुनाउने अवसर नपाउने साथीहरूलाई, जो लेखि पनि रहेका छन् तर सितिमिति कार्यक्रमहरूमा कविता नसुनाउने साथीहरूलाई बोलाउँ कविता सुनाउनको लागि भन्ने मैले प्रस्ताव गरेँ। जनक पौड्याल मेरा अनन्य मित्र, अनि हामीसँगै काम गर्थ्यौँ। जनक पौड्याल, जोतारे धाइबा कवि, अनि कमल कुमार अर्का कवि, हामीसँगै काम गर्ने यति साथीहरूलाई मैले सल्लाह गरिसकेपछि उहाँहरूले पनि सहमति जनाउनुभयो। हामी 4 जना मिलेर नेपाल कनेक्सनमा त्यो कार्यक्रम गऱ्यौँ। पहिलो कार्यक्रमको नाम भयो मिन 50। त्यो कार्यक्रममा पत्रकार साथीहरूको अलिकति धेरै उपस्थिति थियो। श्रवण दाईलाई चाहिँ हामीले लेखेका कविताहरूमा समीक्षा पनि गरिदिनु अनि कविता पनि सुनेर आइदिनु भयो भने यो कार्यक्रमको अलिक गरिमा बढाउने आएका थियौँ। श्रवण दाई आउनु पनि भयो, अरू नाम चलेका कविहरू पनि आउनु भयो र त्यो कार्यक्रम एक हिसाबले सफल भयो। कार्यक्रमको विशेषता चाहिँ के थियो भने हामीले त्यो कार्यक्रम लाइभ गऱ्यौँ इन्टरनेटमा मार्फत। उति बेला फेसबुकमा लाइभ हुन्थेन, युस्ट्रिम वा समथिङ यस्तै केही नामको एप्लिकेसनमा हामीले लाइभ गऱ्यौँ। त्यसको लिङ्क चाहिँ फेसबुकमा सार्यौँ। त्यो साँझ हामीले बसेर अनि नयाँ कार्यक्रमको नाम जुरायौँ क्याफे कविता। क्याफेमा कविता सुनाउने कार्यक्रम गर्ने र थोरै मात्रै लेखिरहेका कविहरूलाई बोलाउने, भनेको सुनिएका कविहरूलाई थोरै बोलाउने, नसुनिएका कविहरूलाई अलि धेरै बोलाउने र सबैजसो उपस्थित सबैले सकेसम्म कविता सुनाउने भनेर क्याफे कविता हामीले सुरु गऱ्यौँ भोलिन्टियरली। सोमेश वर्माले नाम जुराइदिनु भएको, सोमेश दाईले। अनि त्यो कार्यक्रम जारी रह्यो। 17 महिनाको एकपटक गरेर 17-18वटा एपिसोड हामीले गऱ्यौँ। अनि त्यो कार्यक्रमको फाइदा चाहिँ मेरो लागि व्यक्तिगत रूपमा के भयो भने हरेक महिना कविताको कार्यक्रम गर्ने भइसकेपछि एउटा कविता त नयाँ लेख्नु पर्यो। अनि त्यसबिचमा मैले 10-12वटा कविता लेखेँ होला जस्तो लाग्छ। केही कविताहरू लेखेर फालेँ, केही कविताहरू लेखेर सुनाएँ। सुनाइएका कविताहरू आफूलाई मन परेनन्, ती कविताहरूमा केही प्रतिक्रियाहरू पनि आए, ती कविताहरू पनि फालिए र केही कविताहरू अझै पनि बाँकी छ। यसरी चाहिँ अलिकति स्पिड अप गर्ने प्रयत्न मेरो आफ्नो रह्यो। अरू साथीहरूले पनि त्यही प्रयत्न गर्नुभयो होला जस्तो लाग्छ। क्याफे कविताको समूह भनेर अहिले धेरैले अहिले पनि सम्झिनुहुन्छ। त त्यसो भयो। हामीले भोलिन्टियरली गर्ने कार्यक्रम भएको हुँदाखेरि त्यति धेरै नियमितता दिन सकेनौँ। जागिर पनि छ अनि फेरि त्यसका आफ्नै खर्चहरू पनि छन्, लगायतका विभिन्न कारणहरूले गर्दाखेरि त्यो नियमित हुन सकेन।
तर पनि अहिले हामी ट्विटरमा फेसबुकमा क्याफे कविता नामको अकाउन्टबाट केही केही कविताहरूका अंशहरू कविका अंशहरू सेयर गर्ने र बेला बेलामा अनि हामीले ट्विटरमा ट्विट कविता भनेर पनि सुरु गऱ्यौँ। त्यो पनि अहिले फाटोफुट्ट हुने गरेको छ। अहिले त्यति धेरै जागरका साथ चाहिँ भइरहेका छैन। खै यो क्याफे कविताको प्रसङ्ग भयो। मैले पछिल्लो समय लेखेका केही छोटा कविताहरू 2टा जस्तो कविता सुनाउँछु अनि अरू साथीहरूले भन्नुभएको छ यहाँ केही कविताहरू सुनाउनको लागि भन्नु होला है। मैले के बोल्दाखेरि राम्रो हुन्छ म बोल्दै जानेछु। हो सिल्की मुन रिजीले भन्नुभएको छ, म दोस्रो पटक आएको थिएँ नेपाल कनेक्सनमा र त्यसपछि प्राय उपस्थित हुने गर्थेँ। हो, तपाईँलाई म सम्झिन्छु, धेरै कविता सुनाउनु भएको थियो। गोपी दाई पनि आउनु भएको छ, मैले उहाँलाई सम्झेँ अघि, उहाँको नाम उल्लेख गरेर उहाँसँगको प्रसङ्ग पनि मैले सुनाएँ। म यहाँ छोटो कविता सुनाउँछु। आगो भन्ने एउटा छोटो कविता छ, सकिएको नसकिएको तपाईँ आफै पत्ता लगाउनु होला है। आगो। मैले जिउभरि देशको नाम खोपेको छु, मैले जिउभरि देशको नाम खोपेको छु, देशकै नक्साको कपडा ओढेको छु, मैले जिउभरि देशको नाम खोपेको छु, देशकै नक्साको कपडा ओढेको छु। ठीक यही बेला पेटमा दन्दनी भोकको आगो बल्यो। मैले जिउभरि देशको नाम खोपेको छु, देशकै नक्साको कपडा ओढेको छु, ठीक यही बेला पेटमा दन्दनी भोकको आगो बल्यो। मलाई डर छ त्यो आगोले सबथोक जलाउनेछ, मलाई डर छ त्यो आगोले सबथोक जलाउनेछ। धन्यवाद। यो छोटो कविता थियो आगो शीर्षकमा। अर्को एउटा छोटो कविता सुनाऊ अनि नेपाल यातायाततर्फ जान्छु म। हाँगा र पात। यो कविता मैले फेसबुकमै हालेको थिएँ, कति साथीले सुन्नु पनि भएको होला, पढ्नु पनि भएको होला। हाँगा र पात। हाँगा र पात। जब बतासले काँध थाप्छ, सिङ्गै यामभरि मायाले बाँधिरहेको आफ्नै हाँगासँग चट्ट छुट्टिएर पात हावासँग डुल्न थाल्छ। जब बतासले काँध थाप्छ, सिङ्गै यामभरि मायाले बाँधिरहेको आफ्नै हाँगासँग चट्ट छुट्टिएर पात हावासँग डुल्न थाल्छ। बतास त बतास न हो, बतास त बतास हो, जीवनभर कसैलाई बोक्दै बोक्दैन, पातलाई पनि एकैछिनमा पर कतै भुइँमा छोडिदिन्छ बतासले। बतास त बतास हो, जीवनभर कसैलाई बोक्दै बोक्दैन, पातलाई पनि एकैछिनमा पर कतै भुइँमा छोडिदिन्छ बतासले। त्यसपछि पात भुइँबाटै, त्यसपछि पात भुइँबाटै हाँगालाई हेर्दा हेर्दै सुकेर जान्छ र माटोमा बिलाउँछ। धन्यवाद। 2 लाइन बाँकी छ। त्यतिन्जेल हाँगामा, भुइँबाटै हाँगालाई हेर्दा हेर्दै सुकेर जान्छ र माटोमा बिलाउँछ। त्यतिन्जेल हाँगामा नयाँ नयाँ पात पलाइसकेका हुन्छन्, नयाँ नयाँ पात पलाइसकेका हुन्छन्। हाँगा र पात यो शीर्षकको कविता थियो। घिन्ताङ घिसी ट्वाक। मलाई धेरैले सोध्नु भएको छ यो कविता सङ्ग्रह निस्किसकेपछि घिन्ताङ घिसी ट्वाक भन्या चाहिँ के हो भनेर। केही हदसम्म मैले प्रस्ट्याउने प्रयत्न त गरेँ, तर अब किताबै हातमा नपरिसक्दाखेरि धेरैले बुझ्नु भएको नहुन सक्छ। घिन्ताङ घिसी ट्वाक भनेको चाहिँ सजिलोसँग बुझ्दाखेरि भक्तपुरमा गाई जात्रा भन्ने एउटा पर्व निकै उल्लासका साथ मनाइन्छ। प्रख्यात जात्रा हो भक्तपुरको एक हिसाबले यो परिचय पनि हो। गाई जात्राको समयमा, गाई जात्रा पर्वको बेलामा भक्तपुरमा जुन झाँकी निस्किन्छ, त्यो झाँकीमा आफ्नो परिवारमा मृत भनौँ न 1 वर्षमा बितेका आफ्नो परिवारको सदस्यको सम्झनामा झाँकी निकालिन्छ। त्यो झाँकी निकाल्ने क्रममा
भक्तपुरमा, विशेष गरी भक्तपुर सहरमा एउटा झाँकी जुन निस्किन्छ, त्यो झाँकीमा लाठी र एक खालको धिमे जस्तो बाजा बजाएर निस्किन्छ। त्यो निस्किँदै गर्दाखेरि जुन ताल निस्किन्छ, लाठी र धिमे जस्तै अर्को एउटा बाजा, यो दुईटा बाजाको सम्मिश्रणबाट निस्किने धुनलाई गिन्ताङ्गी ट्वाक भनिन्छ। हेर्नु होला, यो सम्भवतः आउँदैछ यो चाड, साउन भदौमा हुन्छ। भक्तपुरको जो जात्रा म छुटाउने गर्दिनँ, प्राय तपाईँले युट्युबमा हेर्नु भए पनि हुन्छ। यो धुन कस्तो हुन्छ भने घिन्ताङ घिसी ट्वाक ट्वाक, घिन्ताङ घिसी ट्वाक, घिन्ताङ घिसी ट्वाक ट्वाक, घिन्ताङ घिसी ट्वाक। यसलाई कसैले चाहिँ अर्को अक्षरहरू जस्तो घिन्ताङ किसी ट्वाक भनेको पनि मैले सुनेको छु। अनि यसलाई अलिकति फरक तरिकाले भन्ने गरेको पनि देख्छु। मेरोतिर, म सिरुटारमा बस्छु, सिरुटार गाउँपालिका, अहिले त सूर्यविनायक नगरपालिका भयो। यहाँतिरका नेवारहरूले चाहिँ यसलाई घिन्ताङ घिसी ट्वाक भनेर बुझ्छन्। यो बडो मिठो धुन हो। त्यही शीर्षकको मैले एउटा कविता लेखेको थिएँ र मैले यो कविता सङ्ग्रहको शीर्षक नाम घिन्ताङ घिसी ट्वाक दिएँ। यही कविता सङ्ग्रहबाट एउटा अर्को कविता सुनाउँछु, नेपाल यातायात। यो कविता चाहिँ बाबुजीलाई एकदमै मनपर्छ, मलाई पनि मनपर्ने कविता नै हो। यो अहिले सार्वजनिक सवारी नचलिरहेको बेलामा तपाईँले नेपाल यातायात एकचोटि सम्झिनु भयो भने त्यो चित्र ल्याउने प्रयत्न यो कविताले गर्छ जस्तो लाग्छ। सुरु गर्छु म भूमिका नबाँधिकन। नेपाल यातायात। ओ नेपाल यातायात, अलिक जिन्दगी लामो छ। ओ नेपाल यातायात, अलिक सुस्त हिँड, जिन्दगी लामो छ। टक्क चोकमा रोक, ठिक्क यात्रु बोक। बजाऊ नारायण गोपालको कुनै मिठो गीत, सिकाऊ सहचालकलाई थोरै मिठो लवज। हाँसेर बोलाऊ आउनेहरूलाई, हाँसेरै बिदा गर जानेहरूलाई। बस्न देऊ उसलाई, बसमा छ जिन्दगीदेखि थाकेको मानिस। अलिकति टेक्ने भुइँ निकाल, चढेको छ देशमा टेक्ने माटो नभएको नागरिक। अलिकति टेक्ने भुइँ निकाल, चढेको छ देशमा टेक्ने माटो नभएको नागरिक। समाउने ठाउँ देखाइदेऊ, बसमा छ भरोसा बाँचिएको अपाङ्ग। खोल झ्याल, पस्न देऊ अलिकति हावा, बसमा छ सङ्घर्षको गर्मीले सेकिएको नौजवान। टोपीमा बरालिएको छोरोको चिन्ता सिउरेका बालाई, टोपीमा बरालिएको छोरोको चिन्ता सिउरेका बालाई देखाइदिनु ज्येष्ठ नागरिकको आरक्षण सिट। आफ्नो अलमलको बरको ओढेकी आमालाई सोध्ने छिन् उनले छोरीको ठेगाना घरिघरि। अन्तिम सिटमा पुर्याइदिनु हात समाएर पसेको युगल जोडीलाई। अन्तिम सिटमा पुर्याइदिनु हात समाएर पसेको युगल जोडीलाई। दिनभरि घुम्नेछन् उनीहरू र कोर्नेछन् प्रेमको चक्रपथ। स्कुल जाने सानी केटीलाई राखिदिनु झ्यालको छेउमा, देख्नु छ उसलाई खास दुनियाँ। सिकाऊ मजदुरी गर्न हिँडेकाहरूलाई मजबुरीको भारी सिटमुनि घुसाउन, मेहनतको थैली कसेर जोगाउन। बाटो हराएका यात्री थुप्रै होलान्, अलिक जोरसँग बोलाऊ, सोध कहाँ पुग्ने कहाँ झर्ने। बाटो हराएका यात्री थुप्रै होलान्, अलिक जोरसँग बोलाऊ, सोध कहाँ पुग्ने कहाँ झर्ने। बताइदेऊ तिम्रो रुटमा पर्ने जम्मै ठाउँका अनौठा नाउँ। यहाँ समयको ठेगाना बिर्सेकाहरू पनि होलान्। बताइदेऊ तिम्रो रुटमा पर्ने जम्मै ठाउँका अनौठा नाउँ। यहाँ समयको ठेगाना बिर्सेकाहरू पनि होलान्। ओ नेपाल यातायात, अलिक सुस्त हिँड, जिन्दगी लामो छ। नेपाल यातायात शीर्षकको यो कविता थियो घिन्ताङ घिसी ट्वाकबाट। 6:35 बढी भइसकेको छ। तपाईँको प्रश्नहरू लिन पाएदेखि सजिलो होला, मलाई पनि बोल्न बाँधिन्छु पनि। म हेर्दैछु तपाईँका प्रश्नहरू भएदेखि म तिनलाई जवाफ दिने प्रयत्न गर्नेछु।
क्याफे कविताको लोगो सहितको देवकोटा र हो जरुर साथी म पागल लेखेको टी सर्ट अझै मसँग छ, मसँग पनि छ। खै अलग अलग बेला सहभागी भयौँ होला। टारी टाई ट्यासै भन्ने पनि थियो कि केही। रमण पनेरुजीले सिलगढीतिर लाखे नाचमा लट्ठी ठोकेर टारी टाई ट्यासै भन्ने जस्तो लाग्छ। हो, ठाउँ ठाउँ अनुसार यसलाई फरक फरक तरिकाले भनिन्छ होला। भक्तपुरमा घिन्ताङ घिसी ट्वाक भनिन्छ। धन्यवाद छ साथीहरूले वाह भन्नुभएको छ, मिठो लाग्यो भन्नुभएको छ। म हेर्दैछु तपाईँका प्रश्नहरू, तपाईँले लेख्नुभएका कमेन्टहरू। आई अलवेज वन्डर, सञ्जोगजीले लेख्नु भएको छ। सञ्जोग ठकुरी, अघि मैले लिएको नाम हातेमालो बाल क्लबमा सञ्जोग ठकुरी अध्यक्ष हुनुहुन्थ्यो। म सदस्य थिएँ सानैमा। उहाँले एउटा एकथोक लेख्नु भएको छ। हुन त यो प्रश्न उहाँले बाहिरै सोध्नु भएको नि, म जवाब दिन्थेँ होला, कता हराइराख्दो रहेछ। सञ्जोगजीले लेख्नु भएको प्रश्न अङ्ग्रेजीमा लेख्नु भएको थियो, कता पुग्यो? म तपाईँकै प्रश्नको जवाब दिने प्रयत्न गर्छु। मैले आफैले बोल्नुभन्दा पनि मलाई त्यस्तो लाग्यो तपाईँले खोज्नु भएको कुरा मैले बोलेँ भने तपाईँले सुनेको पनि अलिकति सार्थक हुन्छ होला भन्ने जस्तो लागेर हरायो। धेरैजनाले नमस्कार भन्नुभएको छ। ममता कर्मचारी, छोटो मिठो, सुरक्षा निरौलाजीले हजुरको आवाजमा गाउँ जाने बाटो सुन्ने मन छ। म अन्तिममा यो कविता सुनाउँछु नि, हुन्छ? ऋषिजीले ऋषिराम अधिकारीले नेपाल यातायात कविता सुन्न मन छ है दाई भन्नुभएको छ। मैले कविता सुनाएँ ऋषिजी, धन्यवाद छ। विद्या सापकोटाज्यूले हजुरको कविता र वाचन शैली दुवैको फ्यान हुँ म भन्नुभएको छ। मिसिङ क्याफे कविताज डे लिसनिङ गुड गोइङ, थ्याङ्क यू सो मच। मेहर मगरजीले फुल हाल्नु भएको छ, धन्यवाद। प्रकाश बस्नेत गफाडीले नेपाल यातायात जिन्दाबाद भन्नुभएको छ। प्रमोद अमात्यज्यूलाई मेरो पनि नमस्कार, तपाईँको पोस्टहरू हेरिराख्छु म। देवकी तिमल सिन्हा समीक्षाजीले नेपाल यातायात दमदार कविता भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। मनिषा गौसनज्यूले अ वन्डरफुल पोइम नेपाल यातायात भन्नुभएको छ, धन्यवाद छ। तपाईँको पहिलो उपन्यास मेरो घरसम्म यसरी आएको थियो कि हुरी जसरी आएको थियो, भूपेन्द्रजीले हेर्दै हुनुहुन्छ, उहाँले मलाई हस्तान्तरण गर्नुभएको थियो। ईश्वर पौडेलजीले मिठो कविता भन्नुभएको छ, धन्यवाद छ यहाँहरूलाई। अलिकति तपाईँले खोजेको कुरा मैले बोल्न पाएँ भने मलाई पनि सजिलो हुन्छ, नत्र मैले के बोल्छु विषयमा केन्द्रित भएन भने त्यति मजा पनि नआउला भनेर हो। खै धेरैजना साथीहरू जोडिनु भएको छ। कवितातर्फै लागौँ होला जस्तो लाग्यो। अघि शालिक कविताको नाम लिनुभएको थियो एकजना साथीले, मैले ठ्याक्कै भेटाइनँ त्यो कमेन्ट। छोटो कविता, यो पनि छोटो कविता हो, मेरो कविता सङ्ग्रहको पहिलो कविता भनौँ न, सुरुवात यही कविताबाट हुन्छ। शालिक। यसरी सुरु हुन्छ, छोटो कविता छ। मान्छेलाई भगवान बनाउनु छ भने सबैभन्दा पहिला उसको शालिक बनाउनु पर्छ। मान्छेलाई भगवान बनाउनु छ भने सबैभन्दा पहिला उसको शालिक बनाउनु पर्छ। तर सत्ता पलट हुँदा पहिलो खतरा शालिकलाई नै हुन्छ। मान्छेलाई भगवान बनाउनु छ भने सबैभन्दा पहिला उसको शालिक बनाउनु पर्छ। तर सत्ता पलट हुँदा पहिलो खतरा शालिकलाई नै हुन्छ। किनकि हरेक सत्ताको आफ्नै
भगवान हुन्छ। धन्यवाद। यो छोटो कविता थियो, शालिग शीर्षकको। यो शालिग कविता भन्दै गर्दा मैले सम्झेँ, मलाई एउटा प्रतिक्रिया पनि आएको थियो। गोपी दाईले सोध्नु भएको छ, वाट आर यु राइटिङ नाउ डेज? म यसको एन्सर गर्छु। राजकुमार बानियाजी हेर्दै हुनुहुन्छ भने उहाँले मेरो कविता सङ्ग्रहको बारेमा थोरै लेखिदिनु भएको थियो। धेरै धेरै धन्यवाद। उहाँलाई मैले प्रत्यक्ष भेटेर धन्यवाद दिन पाएको थिइनँ। कविता सङ्ग्रह निस्किसकेपछि भेट पनि पाएको छैन। त्योभन्दा अगाडि मेरो कभर फाइनल भइसकेपछि उहाँसँग जम्का भेट भएको थियो एउटा कफी सपमा। त्यसपछि भेट पनि भएको छैन। मैले सायद एसएमएस पठाएँ होला जस्तो लाग्छ, धन्यवाद भनेर। उहाँले नेपाल साप्ताहिकमा यसका बारेमा लेखिदिनु भएको थियो अनि प्रशंसा पनि गर्नुभएको छ। अनि एक ठाउँमा उहाँले मलाई सुझाव पनि दिनुभएको छ। त्यो सुझाव म मनन पनि गर्छु। उहाँले भन्नुभएको छ, ठ्याक्कै लाइन त सम्झना छैन, समाचारमा काम गर्ने भएर होला सायद मेरो कविताहरूमा समाचारको गन्ध अलि धेरै आउँछ भनेर उहाँले लेख्नु भएको छ। त्यो पक्का हो। यसको बारेमा अलिकति मलाई बोल्न पनि मन लाग्यो। मैले अहिलेसम्म लेखेका कविताहरूमध्येमा मैले कविता कतिवटा लेखेँ थाहा छैन, कतिवटा मसँग सङ्ग्रहित छन्, अहिले डायरीमा कति छन्, कम्प्युटरमा कति छन् थाहा छैन। त्यसमध्ये आधीभन्दा बढी कविताहरू चाहिँ मैले जब समाचार लेखिसक्छु वा समाचार भनिसक्छु वा समाचार पढिसक्छु, आफैले पत्रिकामा पढिसकेपछि वा समाचार देखिसकेपछि लेखेका कविताहरू अधिकांश छन्। मलाई त्यो समाचार भनिरहँदाखेरि, समाचार देखिरहँदाखेरि, लेखिरहँदाखेरि जब एकदमै छुन्छ त्यसभित्रको पात्रले, समाचारभित्रका पात्रले, समाचारभित्रका घटनाले, अनि त्यसले मलाई कविता लेख्नको लागि प्रोत्साहन गर्छ वा त्यसले मलाई दबाब दिन्छ। मलाई सम्झना छ, कतिपय यस्ता कविताहरू मैले सुरु गरेको छु टेलिभिजनमा, स्टुडियोमा समाचार भनिरहँदाखेरि जति बेला ब्रेक हुन्छ नि, तपाईँलाई लाग्छ 5 मिनट 6 मिनटको कहिलेकाहीँ ब्रेक हुन्छ, विज्ञापन कहिले आएको भन्ने जस्तो तपाईँलाई लाग्छ। मैले कति ठाउँमा भनेको पनि छु। त्यो लामो लामो ब्रेक भएको बेलामा म विज्ञापन हेर्दिनँ, म भर्खरै भनिएका समाचारहरूमाथि कविता लेखिरहेको हुन्छु। मसँग त्यस्ता कविताहरू थुप्रै छन्। यही कविता चाहिँ मैले ब्रेकमा लेखेको हुँ भन्न त अहिले म नसकुँला, तर कविताहरू छन् जुन मैले ब्रेकमा लेखेको छु। त्यसलाई मैले पुनर्लेखन पछि गरेँ होला, त्यसमा थपथाप पछि गरेँ होला, तर कविताहरूको सुरुवात मैले त्यसरी गरेको छु। शालिग त्यसमध्येको एउटा कविता हो। पोखरामा लखन थापाको शालिग भत्किसकेपछि, त्यो समाचार दिइसकेपछि र त्यसपछि फेरि अर्को शालिग ल्याइयो। त्यो शालिगका बारेमा निकै ठुलो नाटक भयो त्यहाँ, यदि तपाईँ सम्झिनुहुन्छ भने। त्यो घटनालाई सम्झेर, त्यो समाचारलाई सम्झेर लेखिएको कविता थियो यो। अर्को एउटा कविता शीर्षक म भन्छु यहाँनिर, जस्तो देउता रिसाएको बेला भन्ने कविता छ। त्यो मैले बाढीका बारेमा लेखेको हुँ, त्यो कविता भयो। अनि मध्यरातमा उडेको जहाज भन्ने कविता छ, जुन वैदेशिक रोजगारीमा जाने नेपालीहरूमाथि लेखिएको कविता। अनि तिर्खा भन्ने अर्को एउटा कविता छ, जुन कान्तिपुरको कोसेलीमा छापिएको थियो, यो कविता भयो। माटो भन्ने अर्को कविता। यी कविताहरू मैले समाचारको ब्रेकमा सुरु गरेको हो भन्ने नै लाग्छ, किनभने यो समाचारबाट म अलिक धेरै प्रभावित भएर लेखेका कविताहरू हुन्। अनि त्यसकारण पनि समाचारको रङ यसमा आउँछ। र पहिलो मेरो परिचय समाचार नै भएको हुँदाखेरि पनि सायद कवितामा मेरा कहिलेकाहीँ समाचार जस्तो नै हुन्छ, त्यस्तो लाग्न सक्छ। म त्यसलाई सुधार्ने प्रयत्न त गर्छु, तर मेरो परिचय पनि त्यो हो भन्ने पनि कता कतै लाग्छ। मलाई प्रज्वलजीले सोध्नु भएको छ, रूपेश दाई कविताको बहस गर्नेहरूमा कसैले विचार प्रदान हुनुपर्छ भन्छन्, कसैले भाव प्रदान हुनुपर्छ भन्छन्, तपाईँलाई के लाग्छ? र अर्को प्रश्न चाहिँ, कि कवि एउटा विचार समातेर मात्रै कविता लेख्न सक्छ कि कवि विचार र घेराबाट मुक्त हुन्छ भनेर सोध्नु भएको छ। यसका बारेमा प्रज्वलजीसँग मेरो संवाद पनि भएको थियो भन्ने लाग्छ। म यसको बारेमा पनि बोल्छु। पहिला गोपी दाईकै प्रश्न समेट्छु। गोपी दाईले मलाई अचेल के लेखिराखेका छौ भनेर सोध्नु भएको छ। गोपी दाई, मैले
लकडाउन पश्चात चैत्र 11 गते पश्चात मेरो काम भनेको समाचार लेख्ने भयो। अचेल म समाचार लेखिरहेको छु। त्यसबाहेक अस्ति मैले डायरी लेखौँ कि भन्ने सोचेको थिएँ। डायरी भनेको म लकडाउन डायरी भन्ने कार्यक्रम निस्कनु पर्ने भएको हुँदाखेरि मैले डायरी लेख्न सकिनँ। पछि आएर लेख्ने के भन्ने सोचेको थिएँ। त्यसपछि पनि सकिनँ, फेरि अफिसमा व्यस्त भइ नै हालियो। अचेल चाहिँ म फेसबुकमा स्टेटसहरू लेखिराखेको छु, ट्विटरमा ट्विटहरू लेखिराखेको छु, तर पृष्ठभूमिमा एकाध छोटा छोटा कविताहरू लेखिराखेको छु। अस्ति भर्खर एउटा कविता लेखेँ मैले, पहिलो निद्रा अन्तिम निद्रा भनेर, जुन मैले युट्युबमा सेयर पनि गरेँ। तर त्योभन्दा पनि म छोटा कविताहरू लेख्ने प्रयत्न गरिराखेको छु। म गोपीदाईमा समर्पित गरेर एउटा कविता सुनाइहाल्छु, एकदमै छोटो। कुर्सी भन्ने एउटा कविता छ। यसमा पनि समाचारको गन्ध आउँछ होला है, क्षमा चाहन्छु। कुर्सी। बा भन्नुहुन्छ मान्छेले मान्छे भइरहन भुइँ टेकिरहन पर्छ। बा भन्नुहुन्छ मान्छेले मान्छे भइरहन भुइँ टेकिरहन पर्छ। कुर्सी चढेपछि मान्छेले भुइँ टेक्न छोड्छ। कुर्सी चढेपछि मान्छेले भुइँ टेक्न छोड्छ। त्यसैले हुनुपर्छ मान्छे कुर्सीमा चढेपछि कि भगवान जस्तो देखिन खोज्छ कि राक्षस जस्तो बन्न खोज्छ। त्यसैले हुनुपर्छ मान्छे कुर्सीमा चढेपछि कि भगवान जस्तो देखिन खोज्छ कि राक्षस जस्तो बन्न खोज्छ। यति कुर्सी। अरू पनि केही कविताहरू छन्, छोटा छोटा कविताहरू। गोपीदाईलाई मैले सायद जवाफ दिएँ होला। अलि धेरै कविता लेख्ने प्रयत्न त गर्छु, तर सक्दिनँ। पढाइ पनि कम भएर हो कि। अनि बाहिर जति धेरै सृजना गर्ने साथीहरूसँग भेट भयो त्यति लेख्ने हुटहुटी चल्ने रहेछ। जस्तो बाबुजीलाई सम्झिन्छु, आकल झुकल भेट हुन्छ। चन्द्रवीरजीसँग अलि अगाडि आकल झुकल भेट हुन्थ्यो। रावतजीसँग अलिअलि भेट हुन्थ्यो। गजल लेख्ने अरू केही साथीहरूसँग पनि फाटफुट्ट भेट हुन्थ्यो। लेखेको बेलामा चाहिँ आज साँझ गएर लेखिहाल्छु भन्ने जस्तो हुन्छ, तर त्यो नियमित नभइसकेपछि फेरि कता हराइन्छ। प्रज्वलजीले एकदमै धेरै प्रेरित गर्नुहुन्छ। प्रज्वलजीलाई म सोधिरहन्छु, कति फेसबुकमा राख्नुहुन्छ ऊ कविता, कति लेख्नुहुन्छ, मेसिन जस्तो हुनुहुन्छ तपाईँ। उहाँ भन्नुहुन्छ लेखिराखियो भने कलम तिखारिन्छ। म लेख्न सक्दिनँ, मेरो कलम तिखारिँदैन। सायद त्यही उहाँले सोध्नु भएको छ, विचार प्रधान हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ। विचार समातेर मात्रै कविता लेख्न सकिन्छ कि सकिँदैन। मलाई धेरै कविहरूले वा लेखकहरूले लेखेका कविताहरू पढ्दै गर्दाखेरि विचार कहाँनिर छ, कस्तो खालको विचार यो कवितामा छ भन्ने प्रश्न त आउँछ। तर मैले आफैले कविता लेख्दै गर्दाखेरि अथवा मैले कवितालाई ग्रहण गर्दै गर्दाखेरि, कविताका बारेमा म सोच्दै गर्दाखेरि, मैले लेख्ने कविताहरूका बारेमा सोच्दै गर्दाखेरि विचार भनेको के? जस्तो मैले सुनाएका कविताहरूमा के विचार छ? एउटा आम मान्छेको जिन्दगीका बारेमा कविता लेखिन्छ होला। आम रूपमा हामीले समयलाई कसरी देखिरहेका छौँ त्यसका बारेमा कविता लेखिन्छ होला। समय, समाज, देश कस्तो हुनुपर्छ भन्ने बारेमा, हाम्रा सपना आकाङ्क्षाहरूका बारेमा, हाम्रा आशाहरूका बारेमा, हाम्रा हुटहुटीका बारेमा, हाम्रा प्रश्नहरूको बारेमा, हामीले पुरा गर्न नसकेका सपनाहरूका बारेमा, हामीले खोजेका जिन्दगीहरूका बारेमा, जेसुकैका बारेमा कविता लेख्छौँ नि, होइन? अब त्यसमा के विचार हुन्छ, कस्तो विचार हुन्छ म बुझ्दिनँ। अनि त्यसमा प्रचलित केही विचारहरूको कुरा गर्ने हो भने, जस्तो प्रगतिशील विचारधारा वा प्रजातान्त्रिक विचारधारा भन्ने कुरा होला, अनि वामपन्थी विचारधारा भन्ने कुरा होला, क्रान्तिकारी विचारधारा भन्ने कुरा होला। अनेक खालका अभियानहरू पनि चलेका छन्। कसको स्वर आयो भन्ने प्रश्न पनि होला। मैले कविता लेख्दाखेरि चाहिँ मेरो आफ्नो स्वर सबैभन्दा प्रधान हुनुपर्छ।
मैले जे अनुभव गर्छु त्यो प्रधान हुनुपर्छ भन्ने जस्तो लाग्छ। वा यदि मेरो स्वर त्यसमा भएन भने मलाई मनपर्ने अथवा मैले देखेको, मेरो मनले खाएको, मेरो चित्तले खाएको पात्रको स्वर प्रधान हुनुपर्छ होला जस्तो लाग्छ। अब त्यहाँनिर के विचार, कसको विचार आयो भन्ने कुरा चाहिँ त्यो प्राथमिक होइन भन्ने जस्तो मलाई लाग्छ। मेरो आवाज आएन वा मैले मन पराएको अथवा मैले जसको स्वर बोल्न खोजेको छु, मैले जसको आवाज बोल्न खोजेको छु उसको आवाज आएन भने मैले त्यसलाई कुनै विचारमा ढालेर मात्रै के अर्थ होला जस्तो मलाई लाग्छ। अब यसको बारेमा म त्यति धेरै बुझ्ने पनि नभएको होला भएर होला। विचार भन्ने कुरा चाहिँ व्यक्तिको निजी हुन्छ। अब त्यसमा पाठकले छुट्याइदिन्छन् कुन कोलममा, कुन वर्गमा राख्ने भनेर चाहिँ पाठकले छुट्याउँछन् होला जस्तो लाग्छ। पाठकले छुट्याइदिन्छन् किता। अब त्यो पाठकले कुन किताबमा छुट्याइदिन्छन् भनेर फेरि मूल्याङ्कन गरेर बस्न थाल्ने हो भने सायद एउटा लेख्ने मान्छेले लेख्न सक्दैन होला। म यो किताबमा उभिएर लेख्छु वा म यो किताबमा उभिएर लेख्छु भनेर लेख्न थाल्ने हो भने ऊ एक्टिभिस्ट, अभियन्ता वा कुनै विचारको प्रवक्ता ज्यादा हुन्छ होला। ऊ लेखक वा कम हुन्छ होला जस्तो लाग्छ। अब मैले धेरै बोलेँ भने मलाई क्षमा दिनु होला, मलाई चाहिँ त्यस्तो लाग्छ। प्रज्वलजी, मैले तपाईँको प्रश्नको जवाफ दिएँ कि दिइनँ भन्नुहोला। अरू केही प्रश्नहरू पनि खोजिरहेको छु। ती प्रश्नहरू भयो भने मैले जवाफ दिन सजिलो हुन्छ। 6:52 गएको छ। 7 बजेसम्म भन्ने कुरा थियो। अरू केही प्रश्नहरू भएदेखि म त्यो प्रश्नको जवाफ पनि दिने प्रयत्न गर्छु। ल्यापटपमा प्रश्न खोजिरहेको छु, खोज्न एकै ठाउँमा जवाफहरू नदेखिँदो रहेछ कि केही कमेन्टहरू मात्रै देखिन्छ। फेरि पनि पछिल्लो पटक जोडिनु भएको दर्शक नै भन्नुपर्छ होइन, दृश्यमा हेर्नेलाई दर्शक, सुन्नेलाई श्रोता, यहाँहरू सबैलाई फेरि पनि नमस्कार छ। शकुन्तला जोशी कवि, मलाई मनपर्ने कवि पनि जोडिनु भएको छ। सरिता विश्वकर्मा, लेखराम सापकोटाजी पनि जोडिनु भएको छ। अर्को प्रसङ्ग जोडौँ जस्तो लाग्यो। मलाई मनपर्ने केही कविहरूको नाम लिउँ न। अब यो त मौका हो नि, मैले नाम लिनु पनि पर्छ। किनभने घिन्ताङ हिस्ट्रीटकको विमोचन कार्यक्रम गरिरहँदाखेरि मलाई लाग्यो मलाई मनपर्ने कविलाई बोलाउनुपर्छ भनेर बोलाएको थिएँ। मैले दाइ मनु मन्जिललाई मैले बोलाएको थिएँ इटहरीदेखि। मनु मन्जिलका कविताहरू मलाई एकदमै मनपर्छन्। कविता मैले पछि पढेँ होला सायद, कविताभन्दा ज्यादा मैले संवाद गरेको छु होला जस्तो पनि लाग्छ। अनि जब म उहाँसँग संवाद गर्छु, कुराकानी गर्छु, म 1 घन्टा 1.5 घन्टा म सुन्न सक्छु उहाँलाई। अब उहाँले मलाई समय दिने भनेको 1 घन्टा 1.5 घन्टा हो, त्योभन्दा ज्यादा समय त उहाँसँग हुन पनि पर्यो। उहाँसँग बोलिरहँदाखेरि, उहाँको कुरा सुनिरहँदाखेरि जहिले पनि एक खालको ऊर्जा हुन्छ। उहाँले लेखनको बारेमा कुरा गर्नुहुन्छ, अरू कुन कुन कविहरूले, लेखकहरूले के लेखे भन्ने बारेमा बताउनुहुन्छ, अनि के पढ्नु पर्दो रहेछ भन्ने पनि उहाँले बताउनुहुन्छ। अनि सँगसँगै ठ्याक्कै त्यो प्रतिबिम्ब उहाँको कविताहरूमा पनि पाउँछु। अनि कथाकथि उहाँले जे लेख्नुहुन्छ, मैले लेख्नुपर्ने कविता त यस्तो हो नि भन्ने जस्तो पनि लाग्छ। सायद त्यसैले मैले मनु दाइलाई बोलाएँ। दुश्मन कविता त तपाईँलाई थाहै छ। अरू कविताहरू पनि छन् जुन मैले उहाँको पढेको छु। मलाई शीर्षक त्यति धेरै याद हुँदैन। उहाँले भाउजूका बारेमा लेख्नु भएको एउटा कविता मैले पढेको छु, ल्याम्पपोस्ट मुनि खसेको जुन भन्ने सङ्ग्रहबाट, सायद ल्याम्पपोस्ट मुनि खसेको जुन हो नै, त्यही होइन त कविता सङ्ग्रहको नाम। मसँग छ तर मलाई नाम त्यति धेरै याद हुँदैन। त्यसभित्रबाट अरू कविताहरू पनि छन् जसले मलाई हल्लाइरहन्छ। मलाई उपेन्द्र सुब्बा दाइको पनि एकदमै मनपर्छ। एउटा कविता म एकदमै बारम्बार पढिरहन्छु, विश्वास भन्ने कविता। मैले युट्युबमा रेकर्ड गरेर हालेको पनि छु उहाँकै आवाजमा। त्यो आफै सुनिरहन्छु र मलाई एकदमै त्यो ध्यान गरे जस्तो लाग्छ। कविता मलाई
आफैले पढ्दाखेरि भन्दा पनि कि त आवाजमा सुनियो भने मजा लाग्छ, कि त उहाँको कविको प्रत्यक्ष अगाडि बसेर सुन्न मनपर्छ। किनभने हरेक कवितामा केही खालको भाव हुन्छ र त्यो शब्दहरूलाई ठाउँ दिँदै गर्दाखेरि त्यो शब्दमा केही न केही वजन कविले आफूले राखेको हुन्छ, भरेको हुन्छ। अनि जब कविले आफ्नो कविता वाचन गर्छ, त्यो वजनसहित वाचन गर्छ, त्यो धुनसहित वाचन गर्छ, त्यो सङ्गीतसहित वाचन गर्छ। त्यो कविता मैले पाठकका नाताले किताबमा वा कागजमा यसरी पढ्दै गर्दाखेरि त्यो वजन, त्यो धुन, त्यो सङ्गीत मैले भेट्टाउन सक्दिनँ होला जस्तो लाग्छ, लय भेट्टाउन सक्दिनँ होला जस्तो लाग्छ। त्यसकारण जब आवाजमा सुनिन्छ अनि त्यो लयसहित सुन्दाखेरि, त्यो ध्वनिसहित सुन्दाखेरि, त्यो धुनसहित सुन्दाखेरि, त्यो सङ्गीतसहित सुन्दाखेरि, वजनसहित सुन्दाखेरि अनि बल्ल त्यो कविताको मर्म अलिक सजिलोसँग सुनिन्छ जस्तो लाग्छ। अनि मलाई ध्यान गरे जस्तो लाग्छ कविताहरू सुन्दै गर्दाखेरि। म गुलजारका शेरहरू, कविताहरू एयरफोनमा लगाएर सुन्दै हिँडिराखेको हुन्छु। यत्तिकै ल्यापटपमा बजाएर आफ्नो अरूको काम गर्दै गर्दाखेरि गुलजारका, राहत इन्दौरीका शायरीहरू त्यो लगाएर अनि काम गर्न बसिन्छ अनि ध्यान गरे जस्तो लाग्छ। मैले आफूले कविता रेकर्ड गर्नुको कारण पनि त्यही हो। युट्युबमा तपाईँले मेरा कविताहरू सुन्नुभएको छ भने मैले कविता युट्युबमा राख्नुको कारण के हो भने म आफै पनि सुनिरहेको छु, आफैलाई बारम्बार सुनिरहेको छु। सायद मैले कवितालाई न्याय गरेको गरिनँ भनेर जाँची पनि राख्छु। अनि त्यो कविताको सङ्गीत, धुन म आफू महसुस गर्ने प्रयत्न गर्छु। मैले कविता लेख्दाखेरि त्यो सङ्गीत, त्यो धुन, त्यो वजन समाउने प्रयत्न गर्छु अनि वाचन गर्दाखेरि पनि त्यो प्रयत्न गर्छु। त्यही कुरा जोड्न खोजेँ मैले। कविता लिङ्गमुखी हुन्छ वा हुँदैन? सीता विष्ट कार्कीले सोध्नु भएको छ। तपाईँको प्रश्नले मलाई कन्फ्युज गर्यो। कविता त कवितामुखी हुन्छ, कविता त भावमुखी हुन्छ जस्तो लाग्छ। अब यो लिङ्गमुखी भने चाहिँ के हो मैले बुझिनँ। प्रश्न पारिदिनु भयो भने म जवाब दिने प्रयत्न गर्छु। सीताजी, म पुरुष भएको नाताले मैले पुरुषको दृष्टिकोणमा लेख्छु कि यस्तै केही सोध्नु भएको हो भने म महिला भएर लेख्न त म कसरी सक्छु? सक्दिनँ होला। कसैको जुत्तामा उभिएर महसुस गर्नु भनेको ठ्याक्कै उसले जे महसुस गर्छ त्यो महसुस कहाँ हुन्छ? हुन्छ जस्तो लाग्दैन। ठ्याक्कै मैले सम्झेँ। एउटा छोटो कविता लेखेको छु। यसबाट सायद प्रश्न पनि हुन्छ कि जुत्ताकै बारेमा मैले लेखेको छु। एकैछिन ल, मलाई समय दिनुहोस्, म खोज्दैछु। बम हो, यो बम शीर्षकको एउटा छोटो कविता छ। जुत्ता यहाँनिर जोडिन भएको भएर मैले सम्झेको हुँ। बम। उसलाई कसैले भन्यो रिस खराब कुरा हो। उसलाई कसैले भन्यो रिस खराब कुरा हो। थुकिदेऊ रिसलाई, उसले मानेन। बरु सुटुक्क जुत्ताभित्र सुतलीमा लुकाएर राख्यो। उसलाई कसैले भन्यो रिस खराब कुरा हो, बरु सुटुक्क जुत्ताभित्र सुतलीमा लुकाएर राख्यो। लुक्दा लुक्दा एक दिन रिस आफै रिसले बम भयो। लुक्दा लुक्दा एक दिन रिस आफै रिसले बम भयो र उसलाई जरैदेखि उडाइदियो। धन्यवाद। यो छोटो बम शीर्षकको कविता।
आवाज दमदार बनाउने कसरी भन्नुभएको छ दिनकर नेपालजीले। ल्याम्पपोस्टबाट खसेको जुन भाउजूबारे तिम्रो सिन्दुरको कारण यस्तै यस्तै भावको कविता हो सायद। हो, त्यही नै कविता हो। म एकदमै नाम शीर्षक यो सम्झिन म कमजोर छु। मलाई लाइनहरू कोटेसनहरू हुन्छ नि, उद्धरणहरू सम्झिन पनि एकदमै बडा गाह्रो हुन्छ। म पछिल्लो दिन अभ्यास गरिरहेको छु, त्यो सम्झिने प्रयत्न गरिराखेको छु। सायद त्यसरी यो छोटो छोटो कविताहरू लेख्ने प्रयत्न पनि मेरो त्यसै कारण हो। दिनकरजीले सोध्नु भएको प्रश्नको जवाब अर्को कुनै बसाइमा दिउँ कि एउटा भनिहालौँ। म भाषण कलाका बारेमा तालिममा संलग्न हुने नाताले 3-4 लाइनमा यसको जवाब दिउँ। आवाज दमदार बन्ने भनेको चाहिँ तपाईँले मदन भण्डारीको भाषण सुन्नुभएको भए तपाईँले आवाजमा दम सुन्नुहुन्छ नि। उहाँको आवाज तिखो तिखो प्रकारको, त्यो आवाज भारी छैन तर दमदार छ। दमदार केले बनाउँछ भने तपाईँले प्रयोग गर्ने शब्द र शब्दमा प्रयुक्त भाव र त्यसलाई कतिको वजनसहित तपाईँ उच्चारण गर्नुहुन्छ भन्ने कुराले हो आवाज दमदार हुने। मलाई त्यस्तो लाग्छ। म त्यसरी नै सिकाउँछु, यति भन्छु। बाँकी बसाइमा कुरा गरौँला। र 7 पनि बजिसकेको छ र सायद अन्त्य गर्ने बेला भयो। अन्तिम कविताको रूपमा एउटा कविता सुनाउँछु अनि आजको लागि बिट मार्छु। तपाईँको प्रश्न आयो। सीता विष्ट कार्कीजीले महिला वा पुरुषवादी गन्ध के हुन्छ र भाव र विचारमा पनि भन्नुभयो। अघि पनि भने सीताजी धन्यवाद दोहोऱ्याएर प्रश्न पार्ने प्रयत्न पनि गरिदिनु भयो। मैले अघि पनि भने नि, मलाई जे लाग्छ मैले त्यही नै लेख्ने हो। अब मैले त्यसमा कुनै वाद वा कुनै सिद्धान्त मिसाउन थाले भने त्यो कविता हुँदैन जस्तो मलाई लाग्छ। मेरो व्यक्तिगत चाहिँ त्यो लाग्छ। अब मैले त्यसमा कुनै एउटा राजनीतिक सिद्धान्त वा समाज सिद्धान्त अटाउने प्रयत्न गर्न खोजेँ भने अब त्यो सिद्धान्त ज्यादा कविता कम हुन्छ होला कि। अब मैले महिलाको आवाज बोल्ने कि पुरुषको आवाज बोल्ने भन्ने कुरा चाहिँ म जे हुँ त्यस आधारमा मैले लेख्छु होला। तपाईँले पढ्नु भएको छ, तपाईँले सुन्नु भएको छ, त्यस्ता कविताहरू पनि छन् जसले भनौँ न पुँजीवाद वा उदारवाद वा सामन्तवादलाई प्रश्रय दिने खालको कविताहरू पनि सुन्नु भएको छ होला। त्यो चाहिँ पाठकले पढिसकेपछि निर्गल गर्ने हो, निर्णय गर्ने हो, यो कुन वाद, कुन विचार, कुन लिङ्ग, कस्तो पृष्ठभूमिको कविता हो भन्ने कुरा। मैले लेख्दाखेरि चाहिँ मलाई के लाग्छ, मेरा शब्दहरू के हुन्, प्रयत्न गर्छु। म एकदम साधारण कवि हुँ। अब कवि पनि हुँ कि होइन मलाई थाहा छैन। एक दिन एकजना कविले एउटा कार्यक्रममा कविता सुनाउन जाँदाखेरि एकजना कवि, ए रूपेशजी तपाईँ पनि कविता लेख्नुहुन्छ भनेर मलाई सोध्नु भयो। अलिअलि लेख्ने प्रयत्न गर्छु भने मैले। अनि उहाँले मलाई भन्नुभयो, यो 8-10 वर्ष अगाडिको कुरा हो। एउटै कुनै कार्यक्रममा म छितिमिति कार्यक्रममा मलाई बोलाइँदैन पनि, म पुग्न भ्याउँदा पनि भ्याउँदैन, अब आफ्नै दुःख छ। अनि त्यो कार्यक्रममा चाहिँ म बल्ल तल्ल पुगेको थिएँ। मलाई सोध्नुभयो कविले, तपाईँ पनि कविता लेख्नुहुन्छ र? मलाई थाहै थिएन। हो र भन्नुभयो। अनि अलिअलि लेख्ने प्रयत्न गर्छु भने मैले। अनि कविता सुनाउनुभन्दा अगाडि उहाँले मलाई अर्को के पनि भन्नुभयो भने, अब यो बेलामा कविता लेख्न सुरु नगर्नु भयो हुन्छ तपाईँले भन्नुभयो। मलाई सुझाव ठिकै पनि लाग्यो। अर्कोतिर के पनि लाग्यो भने मैले लेख्न धेरै बाँकी रहेछ भन्ने जस्तो पनि लाग्यो। मैले कविता सुनाएँ, त्यसपछि तपाईँले लेख्नुभयो कविता ठिकै लाग्यो, मलाई राम्रै लेख्नु हुँदो रहेछ भन्नु त भयो। तर सायद उहाँले अगाडि भन्नुभएको कुरालाई पूर्णको लागि सायद त्यसो भन्नुभयो होला जस्तो मैले लिएँ। तर त्यो उहाँले दिनुभएको प्रतिक्रियाले मलाई के गरायो भने
लेखिराख, तिमीले लेख्न धेरै बाँकी छ भन्ने जस्तो मैले बुझेँ। हुन पनि मैले धेरै लेख्न बाँकी छ। यो कविता सङ्ग्रह निकाल्नुको एउटै मात्र उद्देश्य चाहिँ के थियो भने पछिसम्म लेखिराख्न सकौँ, कमसेकम यसको अनुहार हेरेर मलाई हुटहुटी भइराखोस् भनेर मैले कविता सङ्ग्रह बलजफ्ती निकालेको हुँ। यो कविता सङ्ग्रह निकाल्नमा मलाई एकदमै सहयोग गर्नुभएको छ भूपेन्द्र खड्काजीले, मेरा अनन्य मित्र हुनुहुन्छ। हामी सँगै काम पनि गर्थ्यौँ रेडियोमा। उहाँ आफै गीतकार, प्रसिद्ध गीतकार, लोकप्रिय गीतकार। उहाँको अवार्ड मैले उहाँको कोठामा हेरेको छु, उहाँसँग धेरै बसेको छु। उहाँको अथक प्रयत्नपछि यो कविता सङ्ग्रह निस्केको हो। जनकजी, जोतारेजी, कमलजी, रमेशानजी सम्झिन्छु, उहाँहरूको अथक उत्प्रेरणापछि। अनि मोमिला दिदी कविता सङ्ग्रह कहिले निकाल्ने भनेर बारम्बार सोध्नुहुन्थ्यो। यसपालि निकाल्ने दिदी, यसपालि निकाल्ने भन्थेँ म। संयोगवश यो कविता सङ्ग्रहको विमोचनमा उहाँ पाउनु भएन। त्यसकारण यो कविता सङ्ग्रह निस्क्यो। खैर, अरू केही प्रश्न छ भने म प्रश्नमा जान्छु, नत्र भए बिट मार्नको लागि कवितातर्फ जान्छु। कविताको अनुरोध गर्नुभएको छ। मैसाको सारी भन्ने कविता आग्रह गर्नुभएको छ। गाउँ जाने बाटो भन्ने कविताको आग्रह गर्नुभएको छ। अरू केही कविताहरूको आग्रह पनि गर्नुभएको छ। त्यसकारण फरक फरक कविताको आग्रह भएको हुँदाखेरि म अर्कै कविता सुनाउँछु, हुन्न? एक पुरुषको बकपत्र भन्ने कविता सुनाउँछु। अघि एउटा प्रश्न आएको थियो, लिङ्गमुखी प्रश्न। लिङ्गमुखी हुन्छ कि हुँदैन भन्ने महिला पुरुष विचार, पुरुषवादी विचार, यस्तै यस्तै प्रश्न। यो प्रश्नले कतै जवाफ दिन्छ कि? बाबुजी हो, कविता कविता कवितामा जाउँ। एक पुरुषको बकपत्र, यो अन्तिम कविता र मैले भन्नुपर्ने कुराहरू पनि अब बिट मार्छु। कक्षा 1 मा सबभन्दा पहिले कक्षा कार्य सकेर जब शानले मार्सापको टेबलमा कापी अघि सारे, चस्माको डिल माथिबाट घुरेर मार्सापले भन्नुभयो, हट, लेडिज फर्स्ट। जब शानले मार्सापको टेबलमा कापी अघि सारे, चस्माको डिल माथिबाट घुरेर मार्सापले भन्नुभयो, हट, लेडिज फर्स्ट। हो, त्यही दिनबाट जिन्दगीका हरेक लाइनमा अन्तिममा उभिने गरेको पुरुष हुँ म। मानौ कि तपाईँ लाइनमा उभिनु भएको छ, तपाईँभन्दा पछाडि कोही छैन। त्यस्तो बेला न कसैले तपाईँ हाँसेको, न कसैले तपाईँ रोएको देख्छ। हो, त्यसरी नै कसैले नदेख्ने गरी कयौं पटक रोएको पुरुष हुँ म। क्याम्पसको पहिलो दिन अन्जान अनौठा मान्छेहरूको भिडमा जब मायालु अनुहारको कसैलाई सोधेँ, के म तिम्रो साथी बन्न सक्छु? तब फूल जस्ती केटीले पहाड जत्रै प्रतिप्रश्नले मलाई हिर्काई, ऐनामा कहिल्यै आफ्नो अनुहार हेरेको छस्? त्यसैको अर्को दिन कोठामा ऐना झुन्ड्याएको पुरुष हुँ म। मान्नुस् कि तपाईको कोठामा मेरो जस्तै ऐना छ, मान्नुस् कि तपाईको कोठामा मेरो जस्तै ऐना छ। तपाईलाई भनिदिउँ, ऐनाले तपाईलाई तपाईको रूप होइन, तपाईको औकात देखाउँछ। ऐनाले तपाईलाई तपाईको रूप होइन, तपाईको औकात देखाउँछ। हो, हरेक दिन घरबाट निस्किनु अघि ऐनामा आफ्नो औकात नाप्ने पुरुष हुँ म। म यस्ता त्यस्ता दुर्घटनाबाट गुज्रिएको पुरुष हुँ, जस्तो कि मेरो तलबको आकार सुनेर कफीको साटो चियाका प्रस्तावहरू पाएको छु। मेरो तलबको आकार सुनेर चियाको साटो, कफीको साटो, चियाका प्रस्तावहरू पाएको छु। मेरो भाषामा आदिम लवज सुनेर जागिरबाट निकाला खाएको छु। हो, यस्तै कथाहरूको भारी बोकेको पुरुष हुँ म। डल्ले उचाइ, चिम्से आँखा र निक्खर डढेको गहुँ जस्तो गोरो वर्ण देखेर
मलाई पनि उडाएका छन् स्त्री र पुरुषहरूले। गच्ची मच्चीमा मात्रै के खुल्लम खुल्ला निचोरेका छन् मेरा तिघ्रा र छाती। कुइनाले घोचेका छन् घुच्चुकमा, सोधिएको छ बारम्बार मेरो लिङ्गको नाप। फेरि एकपटक मानौँ कि तपाईँ मेरो जुत्तामा उभिनु भएको छ। फेरि एकपटक मानौँ कि तपाईँ मेरो जुत्तामा उभिनु भएको छ र कसैले हठात सोध्यो तपाईँको लिङ्गको नाप। त्यस्तो बेला गर्वले छाती फुल्छ कि शरमले रातो हुन्छ अनुहार। हो, तपाईँको भन्दा रातो अनुहार बनाएर मर्दै मर्दै बाँचेको मर्द हुँ म। मर्दै मर्दै बाँचेको मर्द हुँ म। धन्यवाद। एक पुरुषको बकपत्र शीर्षकको यो कविता थियो। हेर्नुहोस् त, हुन पनि हो रहेछ। 7:11 गयो। 1 घन्टा भनेको बितेको पत्तै हुँदैन भनेर सगुना साजीले भन्दै हुनुहुन्थ्यो। भए पनि त्यस्तै होइन। बिट मार्ने बेला भयो। धेरै लामो समय लाइभ गरिराख्नु पनि उपयुक्त हुँदैन। मसँग धेरै बोल्ने कुराहरू पनि छैन। कवितामा पात्रको आवाज बोल्न सकेँ या सकेन त्यो महत्त्वपूर्ण कुरा हो, म सहमत छु। कवितामा समाचारको गन्ध आउनुलाई पनि सकारात्मक रूपमा लिन्छु म रूपेशजी। यो आफैमा एउटा शैली पनि हो र तपाईँको कविता कविरङ धन्यवाद। मेरो सेसनका लागि धन्यवाद। तपाईँले त्यति भनिदिनु भयो, मेरो लागि ठुलो प्रोत्साहन भयो। अरू थुप्रै साथीहरू हुनुहुन्छ जसको नाम मैले अहिले लिन सकिनँ। यहाँहरू सबैलाई जोडिनु भएकोमा धन्यवाद। मैले कति कुरा भन्न सकेँ, कति कुरा भन्न सकिनँ। मैले भन्नुपर्ने कुराहरू केही छुटे पनि होलान्, नभन्नुपर्ने केही कुराहरू भने पनि होला। त्यसको लागि अब यस्तै भयो होइन, यस्तै भयो। कवितालाई म मन पराउँछु, कविता लेख्ने प्रयत्न गर्छु। लेख्दा लेख्दै कुनै कविता हुन्छन्, कुनै कविता हुँदैनन्। सबैको सायद त्यस्तै हुन्छ। कथाहरू पढ्न मनपर्छ, लेख्न मनपर्छ। 4-5वटा भन्दा बढी लेख्न सकेका छैन कथाहरू चाहिँ। फेरि एकदमै निजात्मक कथाहरू मनपर्छ मलाई र लेख्दाखेरि त्यस्तै हुन्छन्। आख्यानहरू, उपन्यासहरू एकदमै धेरै पढ्ने प्रयत्न गर्छु, तर अधिकांश आख्यानहरूले मलाई छुँदैनन्। खोइ किन हो किन भाषा, विषय लगायतका कुराहरूले मसँग यहाँ भएका आख्यानहरूमध्ये अधिकतम आख्यानहरू मैले पुरा नगरेका आख्यानहरू छन्। तर नाम लिने हो भने मैले पुरा गरेका आख्यानहरू छन्। जस्तो नयन दाईको मैले सम्झिन्छु, नयन दाईको उलार, लु जस्ता आख्यानहरू, उपन्यासहरू। अनि ध्रुवचन्द्र गौतमका आख्यानहरू। मलाई सबैभन्दा मनपर्ने चाहिँ मलाई सम्झना छ, स्कुलमा मैले बिपीका करिब सबै किताबहरू पढि भ्याएँ। अनि पारिजातका सबै किताबहरू करिब मैले भ्याएसम्म त्यतिन्जेल शिरीषको फुलदेखि तोरीबारी बाटा र सपनाहरू जस्ता, अनि सरुभक्तका पागल बस्ती, तरुनी खेती, त्रासदी, समय त्रासदी लगायतका सबै उपन्यासहरू मैले 12 कक्षा पढुन्जेलमा पढिसकेका थिएँ। सायद मैले ती उपन्यासहरू पढेर होला कि के हो थाहा छैन, पछिल्ला दिनहरूमा निस्किएका आख्यानहरूले मलाई एकदमै धेरै बाँध्न गाह्रो हुन्छ। बुद्धिसागरको कर्णाली ब्लुज लगायतका केही उपन्यासहरू, नारायण दाईको पल्पसा क्याफे लगायतका केही उपन्यासहरू, ब्रजेश दाईको पछिल्लो उपन्यास, केही उपन्यासहरू मैले एकदमै मन गरेर दोहोऱ्याएर पनि पढेको छु, तर धेरै पढ्न सक्दिनँ। सायद धेरै नपढेर होला, म धेरै लेख्न पनि सक्दिनँ, तर कवितालाई माया गर्छु। त्यसकारण मेरो छोराको नाम पनि काव्य नै छ। र यति भने यसका साथसाथै आज म तपाईँहरूबाट बिदा माग्छु। केही रह्यो भने मलाई लेख्नु होला, प्राइभेटमा मेसेज गर्नु भए पनि हुन्छ। कस्तो रह्यो प्रतिक्रिया पनि दिनु होला। मैले भन्नु नपर्ने केही कुराहरू भनेको भए लेख्नु होला मेसेजमा। म आजको लागि बुकाहोलिक्सलाई र बुकाहोलिक्सका सगुना शाह, अनि त्यसै गरी गणेशजी लगायतका सबै साथीहरू, मोहित जोशी, प्रिय भाइ मोहित जोशी लगायतका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।
काव्य अगाडि आएर बसेको छ। एकचोटि हेलो भन अनि हामी बिदा माग्छौँ। काव्य प्लिज कम। अनि हामी बिदा माग्छौँ। काव्य मेरो हेर्नुहोस् त, काव्य मेरो छोरा हो। नमस्ते भन खै। त्यो त भन्नु पर्दैन नि मैले। हेलो। यति सुनिदिनु भयो, हेरिदिनु भयो। यति यसैका साथमा म तपाईँसँग बिदा हुन्छु। हवस् त। नमस्ते, खै नमस्ते, नमस्ते। द्याट्स इट। फेरि भेटौँला।